नमस्ते, म आज तपाईँहरूलाई एउटा रुकुम जिल्लाको कुनामा एउटा रहेको स्यार्पु तालको जानकारी दिन गइरहेको छु। यो स्यार्पु ताल चाहिँ तपाईँहरूको रुकुम जिल्लाको एउटा बाँफीकोट भन्ने को छेउमा पारी स्यार्पु र वारी चाहिँ दह भन्नेको बिचमा अवस्थित छ। यो स्यार्पु ताल रुकुमको एउटा प्रतीकीय क्षेत्र मानिन्छ। अहिले यो स्यार्पु तालमा एउटा समितिले चाहिँ एउटा माछा पालन सुरुवात गरेको रहेछ। यो माछा पालनले चाहिँ धेरै फाइदाजनक ल्याएको जस्तो मैले सुनेको छु र यो स्यार्पु तालमा दिनहुँ माछा पालन र माछा पालेर चाहिँ यो माछा उत्पादन गर्दो रहेछ, दिनु चाहिँ माछा मार्दो रहेछ। त्यसैले मैले के जानकारी पाएँ भने तपाईँहरूलाई मैले जानकारी पाएको अनुसार यो स्यार्पु तालमा चाहिँ एउटा डुङ्गा राखेर पहिला चाहिँ यस्तो थिएन, तर अहिले यो अवस्थामा आएर चाहिँ स्यार्पु तालमा चाहिँ स्यार्पु र दहको एउटा समितिले चाहिँ समिति गठन गरेर चाहिँ एउटा स्यार्पु तालमा चाहिँ माछा हालेको रहेछ, माछा पालन गर्दो रहेछ। र तपाईँहरूलाई यो चाहिँ स्यार्पु ताल चाहिँ रुकुम जिल्लामा अवस्थित छ। रुकुम जिल्ला तल छिन्केत पर्छ र छिन्केतको माथिल्लोमा चाहिँ स्यार्पु पारी र वारी चाहिँ दह भन्नेको बिचमा चाहिँ छ। यो रुकुम जिल्लामा छ, यो जानकारी गराउन चाहन्छु। र पारी चाहिँ बाँफीकोट छ र माथि चाहिँ एउटा गाउँ छ, त्यो गाउँको नाम थाहा भएन। यो चाहिँ यो रुकुम जिल्लामा अवस्थित छ। म यो जानकारी गराउन चाहन्छु हजुरहरूलाई। रुकुम जिल्लाको एउटा ताल हो स्यार्पु ताल। हस्त, धन्यवाद।